मल्टी पार्टी सिस्टमभित्र चाहिँ राज संस्था रह्यो भनेर फेरि बिगुल फुक्यो। जातिका कुरा आए, धर्मका कुरा आए, चाहिँ वर्ग सङ्घर्षका कुराहरू आए, मार्क्सिजम मोल आयो, माओइजम मोल आयो होइन, डेमोक्रेसीका चाहिँ विभिन्न कुराहरू आए, प्रजातन्त्र चाहिँ लोकतन्त्रमा पुग्यो, लोकतन्त्र गणतन्त्रमा पुग्यो। यहाँसम्म ठिक छ। यो भने के त? यो भने के हो भने हामी जो माथि स्थापित हुन्छौँ त्यसले राज्यलाई सही रूपमा व्यवस्थित रूपमा अगाडि बढाउनुपर्छ भनेको हो। मेरो हजुरबाको जेनेरेसन स्वर्गीय हुन सुरु गरिसकेपछि त्यसलाई कन्टिन्यू दिन मेरो बुवा आउनुभयो। बुवाहरूसँग हामी हेर्न आउँथ्यौँ। त्यतिखेर मलाई जग्गा जमिनको विभिन्न कुराहरू मतलब हुँदैन थियो। म जस्तै होहरू सबैजना अहिले हामी जति पनि 44-45मा छौँ त्यतिखेर सबैको रिजन त्यही हो। अनि अर्को आदरणीय नेता चाहिँ कुन चाहिँ पार्टीको हुनुहुन्थ्यो, उहाँले त्यो हामीलाई देखा भन्नुभयो। त्यो देखाएन नि त। सार्वजनिक जनताले कहाँ पाउनु त भन्दा यस्तो विषयहरूमा विमतिको कारण के हो? यो एमसिसी पास होस्, एसपी पास होस्, इट डजन्ट म्याटर टु मी। के यो मेरो आवश्यक छैन। मेरो के आवश्यक छ भन्दा हामी सबैले एप्रुभ गरेर पठाएको दल माथि विमति हुनुको कारण चाहिँ के हो? के वाट इज द रिजन बिहाइन्ड द्याट? कसको इन्ट्रेस्टमा भइरहेछ? अब नागरिकताको कुरा गरौँ होइन। नागरिकता सभामा नागरिकता भने के हो? यो अब हामीलाई देला जस्तो छैन, लुटेर खाइहाल्यो हाम्रै पार्टीहरूले। अब भोलि अब तँलाई नै सांसद बनाएपछि चाहिँ यो ल्याउँछस् कि क्या हो भनेर उनीहरूले भन्थे होइन। अनि म पनि हाल नर्नु काका भन्थे, कोहीलाई ठुलो भन्थे, कोहीलाई ब्रोहरू भन्थे होइन। यसरी चल्दै गइन्थ्यो। स्कुलमा त गयो भने कुखुरा बन्नुपर्छ, त्यहाँ खाली छ देशको भण्डारी त्यो उनीहरू, उहाँहरू हुनुहुन्न। अनि यस्तो बिचमा सबै दल मिलेर नागरिकतालाई फेरि ल राष्ट्रपति जस्तो एउटा सम्माननीय चाहिँ एउटा व्यक्तित्वले यो देशको एउटा राष्ट्रको छोरी हुनुभएको छ उहाँले पठाएकोलाई फेरि हामी यस्ताको त्यसै गर्छु भन्ने उहाँले चाहिँ पास गर्छु भन्नुभयो होइन। अब यस्तो बेलामा भातृ सङ्गठन बोल्दैन होइन, टोलमा बसेको चाहिँ एउटा चाहिँ म एउटा सार्वभौम नेपाली हुँ भन्ने मान्छेहरू बोल्दैन। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईँलाई हार्दिक स्वागत छ। हामी आजको चुरो कुरोको यो विशेष अङ्कमा विशेष कुराकानीका साथ उपस्थित भएका छौँ। मूलतः हामी देशको राजनीतिक अवस्था र मङ्सिर 4 गते घोषणा गरिएको प्रदेश तथा सङ्घको चुनावमा केन्द्रित भएर आजको चुरो कुरोमा संवाद गर्दैछौँ। आज हामी त्यस्ता व्यक्तिसँग संवाद गर्दैछौँ जो जन्मेको 44 वर्ष भयो, आजसम्म कुनै दलको सदस्यता लिनुभएको छैन, तर राजनीतिलाई नजिकबाट निहालिरहनु भएको छ, राजनीति राम्रैसँग बुझ्नुभएको छ। कुनै राजनीतिमा लागेका नेता कार्यकर्ता भन्दा उहाँले कम राजनीति बुझ्नुभएको छैन, तैपनि आधिकारिक रूपमा उहाँ कुनै पार्टीको सदस्य होइन। यति बेला उहाँ सरकारी कुनै संयन्त्रमा जागिरे हुनुहुन्छ, तर मङ्सिर 4 मा नजिकै गरेको निर्वाचनमा काठमाडौँ क्षेत्र नम्बर 3 बाट स्वतन्त्र उम्मेदवारी दिने तयारीमा हुनुहुन्छ, कम्मर कसेर लाग्नु भएको छ। सरकारी जागिरे हुनुहुन्छ, राजनीतिमा चासो छैन। उहाँलाई किन यो चुनावमा लड्ने, स्वतन्त्रबाट लड्ने भूत चढ्यो त? यो आज हामी उहाँसँग जान्ने प्रयास गर्नेछौँ। उहाँ जहाँ जन्मिनुभयो, जहाँ हुर्किनुभयो, त्यहाँका जनताहरूले एउटा पीडा लामो समयदेखि भोग्दै आएका छन्। विगत 23-24 वर्षदेखि त्यहाँका बासिन्दाले सरकारले जग्गा हडपेका कारण आजसम्म त्यो जग्गाको मुआवजा पाएका छैनन्। बागमती नदीलाई जग्गा चाहियो, नदी बढाउनु पर्यो भनेर सरकारले त्यहाँका बासिन्दाको जग्गा हडप्यो। 23 वर्षदेखि हडपेको जग्गाको मुआवजा पाउनका लागि झन्डै 2 पुस्ताले आफ्नो बलिदान गरिसक्यो सङ्घर्षका लागि, तर मुआवजा पाएको छैन। गोकर्णेश्वरदेखि गुह्येश्वरीसम्मका जनता यो कुराबाट पीडित छन्। त्यही कुराको बुलन्द आवाज उठाउने निरञ्जन पुडासैनी आजको चुरो कुरोमा हुनुहुन्छ। निरञ्जन पुडासैनी अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिमा सामाजिक विकास अधिकृतको रूपमा कार्यरत हुनुहुन्छ। उहाँ बागमतीको लागि, बागमतीको जग्गा सरकारले लिएकोमा सङ्घर्षरत पनि हुनुहुन्छ। उहाँ बागमती पीडित सङ्घर्ष समितिको अध्यक्ष पनि हो, सरकारी नियुक्ति पनि खाइरहनु भएको छ, यता आवाज पनि उठाइरहनु भएको छ। यस्तो विरोधाभास काम कसरी गर्न सक्नु भएको छ यो पनि उहाँसँग जान्नेछौँ। र उहाँ राजनीतिमा किन हाम फाल्दै हुनुहुन्छ, किन काठमाडौँ क्षेत्र नम्बर 3 बाट उहाँ सांसद बन्नुपर्ने उहाँ काम गरिरहनु भएको छ, एकातिर सरकारी कर्मचारी हुनुहुन्छ, अर्कोतिर राजनीतिमा किन आउन खोज्दै हुनुहुन्छ, यी समग्र कुराको उत्तर निरञ्जन पुडासैनीसँग म खोज्नेछु। त्यसका निमित्त म चुरो कुरोमा सबभन्दा पहिले निरञ्जन पुडासैनीलाई स्वागत गर्छु। यहाँलाई चुरो कुरोमा हार्दिक स्वागत छ। नमस्कार। 44 वर्ष भयो यो धरतीमा जन्मिएको। हजुर, राजनीति कुनै पनि दलमा तपाईँ आधिकारिक रूपमा आबद्ध हुनुहुन्न, कुनै पनि दलको सदस्यता लिनुभएको छैन। तपाईँलाई राजनीति किन आवश्यकता पर्यो र काठमाडौँ क्षेत्र नम्बर 3 बाट सांसद लड्नका लागि तपाईँ किन राजनीतिक मैदानमा ओर्लिनु पर्यो, त्यो पनि कुनै दल बिना, कुनै दलको सङ्गठन बिना स्वतन्त्र रूपमा किन तपाईँ चुनावमा लड्नु पर्यो? मैले यहाँबाट सुन्छु। धन्यवाद। तपाईँले मलाई साह्रै राम्रो प्रश्न गर्नुभयो। मेरो विचारमा राजनीति
न्याय हो। राजनीति भनेको राज्यलाई व्यवस्थित रूपमा चलाउनको लागि नियम कानुन विधि पद्धति सहित अगाडि बढ्नुपर्छ भन्ने एउटा सोच हो। मैले मेरो जीवन भोगाइको यो 20औं वर्ष पार गरिसक्दा जब म जवान भएँ, आइसक्दाखेरि राजनीतिक पार्टीहरू या राजनीतिक कर्मीहरू या राजनीतिक अभियन्ताहरूले सुशासन, न्यायिक सवाल समाधान लगायत एउटा राज्यको सार्वभौम नागरिकहरूको हितार्थ धेरै काम गरेको पाइन्, जसको कारणले व्यथिति, भ्रष्टाचार, खेर जाने विकास खालका अवस्थाहरू निम्त्याइए र आज देशको डरलाग्दो हालत हुनु पुग्यो। यो सब चिजहरू देख्दाखेरि अहिलेको प्रसङ्गमा चाहिँ मेन कारण चाहिँ राजनीति नै हो भनेर म भन्छु। यसको आधारहरू के हुन् त भन्दा, नेपालमा राजनीतिक इतिहास हेर्ने हो भने 1997 देखि मान्छेहरू ग्रुपिफाई हुन थाले। प्रजा परिषदका नामहरू छन्। प्रजा परिषदको मार्फत हामीले 4-5 वटा देशका विभूतिहरूलाई पनि पायौँ, जसलाई राष्ट्रिय शहीद भनिएका छन्। त्यसपछि दिन बित्दै गयो। 7 सालमा एउटा व्यवस्था परिवर्तन भयो। 15, 16, 17 कन्फ्रन्टेसनको लेभल हुँदै गर्दा अर्को राजनीतिक सत्ता परिवर्तन भयो। दिन बित्दै गर्दा 36 सालमा पनि हामीले केही इतिहासहरू पढ्ने मौका पायौँ, जसलाई जन्म सङ्ग्रह भनियो। यी सबैले विधानका कुराहरू गरे। फेरि दिन बित्दै गयो। 46 जब 12-13 वर्षको उमेर हुँदाखेरि फेरि अर्को चाहिँ परिपाटी व्यवस्थाको परिपाटी परिवर्तन गर्ने भनेर गरियो। त्यहाँसम्म पनि हामी बच्चै भयौँ। यी कुराहरू पढिएका कुराहरू भए। दिन बित्दै गयो। जब 62-63 को आन्दोलनलाई नजिकबाट निहालेर हेरियो, जब गहिराइमा गएर बुझियो, अनि जब राजनीतिक प्राप्तिहरू भए, त्यसपछि के भयो भनेर यो 2075 सालसम्म सोच्दाखेरि जताततै विकृति, जताततै नराम्रो संस्कृति, जताततै अन्यल, यस्तो सब देखिरहँदा अब भएन। जागरण आवश्यक छ र दलीय एउटा परिधिबाट बाहिर आएर सुशासन, सभ्य सामाजिकीकरण लगायत न्यायिक मुद्दा समाधानमा कसैको पनि हुइपमा नपर्ने र आफ्नो सामर्थ्य अनुसार चाहिँ काम कार्यान्वयन गराउने भन्ने उद्देश्यका साथ राजनीतिमा आउने मैले प्रयास गरेँ हुँ। तपाईँले बडो फ्ल्यासब्याकमा गएर केही कुरालाई संक्षिप्तीकरण गरेर उत्तर दिनुभयो। तपाईँको उत्तरभित्र मैले गम्भीर प्रश्न भेटिरहेको छु। 1997 को प्रजा परिषददेखि 2075 सालसम्मको विकृति विसङ्गतिलाई संक्षेपीकरण गरेर तपाईँले भन्नुभयो। एकदम। तर तपाईँले यो कुरा बुझ्नु भएन कि प्रजा परिषददेखि पछिल्लो जुन पार्टी रवि लामी छानेको नागरिक स्वतन्त्र पार्टी उनले बनाएका छन्, त्यहाँसम्म आउँदा राजनीति बिना त यो कुनै परिवर्तन सम्भव छैन भन्ने देखिरहेछ। तपाईँले जसरी यो कुरा विकृति र विसङ्गतिको पहाडलाई म फोड्छु भनेर मूर्खता धृष्टता गर्नुभएको छ नि, तपाईँसँग टेक्ने पनि छैन, तपाईँसँग समाउने पनि छैन, नम्बर 1। तपाईँसँग सिद्धान्त पनि छैन, तपाईँसँग विचार पनि छैन। एउटा स्वतन्त्रको हैसियतले यसरी चाहिँ सगरमाथा भनेको विकृतिको डङ्गुरलाई तपाईँ भत्काउन सक्ने मूर्खता र धृष्टता किन गरिरहनु भएको छ? पार्टी छन् नि। एकदम सही कुरा गर्नुभयो। मसँग एउटै चिज छ, त्यो हो कन्फिडेन्स। कन्फिडेन्स मसँग किन छ भने, द फर्स्ट थिङ, हाम्रो देश कसरी बिग्रियो त? दल देशमा चाहिँ कुनै एउटा निश्चित परिधिले विकास गर्न सकेन, एकात्मक सत्ता ठिक भएन, होइन? त्यही भएर मल्टिपार्टी चाहियो भनेर 46 सालमा हामी स्थापित भएको। मल्टिपार्टी सिस्टमभित्र चाहिँ राज संस्था रह्यो भनेर फेरि बिगुल फुक्यो। जातिका कुरा आए, धर्मका कुरा आए, चाहिँ वर्ग सङ्घर्षका कुराहरू आए, मार्क्सिजम मोल आयो, माओइजम मोल आयो, होइन? डेमोक्रेसीका चाहिँ विभिन्न कुराहरू आए। प्रजातन्त्र चाहिँ लोकतन्त्रमा पुग्यो, लोकतन्त्र गणतन्त्रमा पुग्यो। यहाँसम्म ठिक छ। यो भने के त? यो भने के हो भने हामी जो माथि स्थापित हुन्छौँ त्यसले राज्यलाई सही रूपमा व्यवस्थित रूपमा अगाडि बढाउनुपर्छ भनेको हो। तर आज एउटा मात्रै काम देखाउनुहोस् त, शिक्षाको स्तर हेर्नुहोस् कहाँ छ? दल आयो, विभिन्न चिजहरू आयो, स्कुलहरू विकास भए, आज धेरैवटा स्कुलहरू छन्, शिक्षा राम्रो भयो। सरकारी स्कुल हालत के छ? पहिलो कुरा गभर्मेन्ट सेक्टरमा तपाईँले हेर्नुपर्छ। शिक्षा कहाँ गई? पूर्व व्यावसायिक शिक्षाहरू, नैतिक शिक्षाका कुराहरू कहाँ गए? आज मेरो छोरोले 4 क्लासमा पढ्ने संस्कृत कहाँ गयो? संस्कृतहरू कहाँ गयो? मेरो 4 क्लासमा पढ्ने मेरो छोराले बोकेर गएको ब्याग देख्दाखेरि मलाई दुःख लाग्छ।
र म उसलाई केही पनि भन्न सक्दिनँ। यो संस्कार कसले लिएर आयो? यो हो शिक्षाको क्षेत्रमा। न्यायको कुरामा हेरौँ, न्याय बेचिन्छ भनेर पत्र पत्रिकामा पर्ने भएको छ। यसो घर वरिपरितिर भने त्यस्तै देखिन्छ। नभन्दै न्याय बेचिन्छ भनेर मैले नै भन्नुपर्ने भइसक्यो। किन भन्नुपर्ने भइसक्यो? मसँग अधिकार छ। 20औं वर्ष भयो म एउटै सङ्घर्षमा टेकेर आएको छु। यी एउटा कुराहरू भए। अब स्वतन्त्र पार्टीको कुरा गर्नुभयो, अनि यस्तोमा चाहिँ तपाईँ एक्लो भएर तपाईँले कसरी गर्न सक्नुहुन्छ भन्नुहुन्छ। मसँग कन्फिडेन्स छ। मेरो काम भनेको हल्ला गर्ने हो। अब मान्छेले सुन्दाखेरि हल्ला भने के भन्छ होइन? 44 वर्षको उमेरमा आइसक्दाखेरि हल्ला मैले एउटा मेन आधार बनाएको छु, त्यो भने के त भन्दा राष्ट्रिय स्तरको सवालमा दलहरूमा विमति हुनुको कारण के हो? के राष्ट्र कुनै एउटा दलको हो या कुनै राष्ट्र दुईटा दलको हो? यो राष्ट्रिय स्तरको सवालमा हरेक दलहरू एक ठाउँमा हुन सक्दैन भने कस्ता दलहरू हामीसँग छन्? यो हर सार्वभौम नेपाली जनताले बुझ्न जरुरी छ। यो म किन भन्न चाहन्छु भने मैले कसैको हुन्डी खाएको छैन, मलाई बोल्न कसैले छिर्न सक्छ? द्याट इज द रिजन, पहिलो कुरा। त्यही भएर मसँग कन्फिडेन्स छ। अब अर्को कुरा, स्वतन्त्रको कुरा भन्नुभयो। आजको डेट आइपुग्दाखेरि नेपालमा के चेन्ज भएको छ? नेपाल मात्रै होइन, विश्वमा अहिले आउँदाखेरि हामीसँग सामाजिक सञ्जालहरू छन्, हामीसँग डनगिरीको प्रभाव पर्दैन, हामीलाई अरू कसैले आएर तर्सौला भन्ने डर छैन। यो बेलामा हामी सत्य बोल्न पाइन्छ। विगतमा सत्य बोल्न सकिँदैन थियो। आज सदनभित्र निर्वाचित सांसदहरूले सत्य बोल्न सक्दैन, त्यही भएर देश बेचिन्छ। यस्तो नहोस् भनेर भन्नको लागि ओपन च्यालेन्ज गर्न स्वतन्त्र अभियान मार्फत हामी सत्य बोल्छौँ र सत्य बोल्ने आधार हल्ला हो। जे कुरा भित्र हुन्छ त्यसलाई समाजमा ल्याउँछौँ भन्ने एउटा आँटका साथ हामी आएको हो। तपाईँले एउटा मजाको कुरा गर्नुभयो क्या, कन्फिडेन्स छ मसँग भनेर। नेपाली काङ्ग्रेस जो राणा शासनको विरुद्ध लडेको पार्टी, 70 वर्षभन्दा लामो इतिहास बनाएको नेपाली काङ्ग्रेस, नेकपा एमालेको पनि चान्चुने इतिहास छैन, माओवादीले पनि पछिल्लो 52 साल यता एउटा इतिहास बनाएको छ। तपाईँ स्वतन्त्रको एउटा कन्फिडेन्ट बोकेर आउनु भएको छ। तपाईँ लड्नुपर्ने ती दलहरू जो राणा शासन विरुद्ध लडेको दल छ, जो पञ्चायतको निरङ्कुश विरुद्ध लडेको दल छ, जो 62-63 मा गणतन्त्र ल्याउनका लागि लडेका दलहरू छन्, जो बन्दुक बोकेर युद्ध गरेका दलहरूसँग तपाईँ जुझ्न जानुपर्ने छ। पहाडमा गएर कुइनो ठोक्नुपर्ने छ। तपाईँ सिङ जुदाउँदै हुनुहुन्छ, जुन सिङ रक्ती मुसल भएर तपाईँ त्यहाँबाट निस्किनुपर्ने अवस्थामा तपाईँको कन्फिडेन्टले गर्छ के? तपाईँको त्यो कन्फिडेन्ट कसरी सञ्जीवनी बुटी हुन्छ? सही कुरा गर्नुभयो। अब राजनीति भनेको कुनै एउटा खेल होइन, फर्स्ट थिङ होइन। राजनीति भनेको कुनै अभियान पनि होइन, राजनीति कुनै सेवा पनि होइन। मेरो विचार राजनीति न्याय हो। न्याय किन हो त? वाइ दिस इज अ जुडिसियरी। किन हो भन्दा राजनीतिले हरेक नागरिकलाई परेको समस्याको म समाधान गर्छु भनेर एउटा स्थापित सोच चाहिँ राज्य हो कि राज्यले हरेक नागरिकलाई चाहिने भित्रका पुरा आधारभूत कुराहरू, आधारभूत आवश्यकताहरू पुरा गर्नुपर्ने हुन्छ। अब यस्तोमा हिजो विभिन्न समयमा विभिन्न पक्षहरू स्थापित गरे। त्यो भन्न खोजेको चाहिँ के भन्दा 7 सालमा राणा ठिक भएन। किन ठिक भएन त? किन राणा ठिक भएन भने पठन पाठनमा वञ्चित गर्यो, गाउँ गाउँमा विकास पुर्याउन सकेन, जागरणका कुराहरू आएन, जनतालाई पेलेर राख्यो होइन। त्यसपछि सामन्तकृत समाजहरू बढी भयो, यस्तो हुनु भएन भनेर ढालिएको। त्यसपछि के भयो? अब भन्नलाई के भन्छ भने अब राज संस्था फेरि आइभएर कु गर्यो, विभिन्न गर्यो भन्छ। ठिक छ, ल त्यसमा पनि नजाउँ, त्यसमा हामीहरूको जाने बेला भएको छैन होला। त्यसपछि 2036 सालमा जन्म सङ्ग्रह गरियो भन्यो होइन। त्यतिखेर लगभग म 2-3 वर्षको थिएँ। जन्म सङ्ग्रहको पनि एउटै क्लेम रहेछ, दल ठिक कि निर्दल ठिक भनेर। त्यहाँ एउटाले विजय प्राप्त गरेर छ, त्यसपछि दलले फेरि नमाने रहेछ। यो भनेको सत्ता आफ्नो हातबाट चिप्लिँदाखेरि स्वीकार्न नसकेको कुरा भन्ने मैले बुझेँ। त्यो अहिले आएर बुझेँ, पहिला मलाई त्यस्तो लाग्दैन थियो। 46 सालमा गएर सत्ता प्राप्त गर्नुभयो, ठिक छ, मल्टिपार्टीले पाए, ठिक छ, र दलको हामी विरोध गर्दैनौँ। दल त सबै महान हुन्, दल भन्ने शब्द पवित्र हो, तर पात्र कस्ता हुन् त? द्याट इज द क्वेसन कि हरेक पात्रलाई हेर्नु पऱ्यो नि। 46 सालमा मैले यो गरेर आएँ, टायर बालेर आएँ, मैले यो गरेर आएँ भन्छ होइन। 63 मा आउँदाखेरि हामीले यो गरेर आएँ, यदि ब्याङ्क लुट्या छ भनेर आउँछ, ल ठिक छ, त्यो पनि हामीले स्वीकार्यौँ नि। दलबाट आयो, राणा फाल्या छ, व्यवस्था राजा फाल्या छ, धर्म सिताएको छ, संहिता ल्याएको छ, त्यो पनि हामीले मान्यो, ओके ठिक छ। तर भयो के त? न्यायिक समस्या समाधान कहाँ एउटा सल्भ हो? एउटा उखुको किसान आएर बाटोमा रोएर मलाई न्याय चाहियो भन्छ, अनि उसैको ठाउँको नागरिक चाहिँ माथि सदनमा छैन। निरञ्जन पुडासेनले 24 वर्ष चाहिँ सङ्घर्ष गर्यो। यो यस्ता यस्ता कुराहरू छन्। यो बाहेक अरू पनि कुराहरू हुनु, रोजगारी। आज तपाईँको 30 लाखभन्दा बढी चाहिँ एकदम चाहिँ एउटा लेबर आइ गर्न सक्ने चाहिँ क्यान्डिडेटहरू अरबमा छ। पढेर अत्यन्तै विकसित भएको A+ ल्याउने, डक्टर पढ्ने पुरै चाहिँ नेपाल सरकारको स्कलरसिपमा पढेको टप लेभलको क्यान्डिडेटहरू फर्स्ट वर्ल्ड छ। बाइ द वे फर्स्ट वर्ल्ड मैले भन्न खोजेको चाहिँ युरोप, अमेरिका यस्तो एकदम आय आर्जन हुने देशहरूमा छ। यो सबै कुराहरू चाहिँ व्यवस्थाले जनतालाई दिन नसकेपछि तिनीहरू फ्रस्ट्रेट भएका हुन्। अब तपाईँको क्वेसनमा म जिस्टमा एउटा एन्सर दिन्छु। यो सब व्यवस्था परिवर्तन भयो, सब भयो, विभिन्न वादहरू स्थापित भए, जनताले चाहिँ के पाए त? जनताले के? सङ्घीय लोकतान्त्रिक गणतन्त्र धर्मनिरपेक्षता सहितको पाए, जहाँ सीमान्तकृतले अधिकार पायो, महिलाले अधिकार पायो, दलितले अधिकार पायो, बोल्न नपाउनेले बोल्न पायो, तपाईँ र म यसरी कुरा गर्न पायो। उनीहरूले भनेको कुरा है, मैले भने होइन। तपाईँ देख्नु भएन के पायो भन्ने कुरा? अब तपाईँले चाहिँ मलाई एकदमै राम्रो कुरा गर्नुभयो होइन। अब यो कुरालाई चाहिँ म एउटा दाजुभाइ जसरी
आम नागरिकलाई म यसरी बुझाउन चाहन्छु। सही कुरा भन्नुभयो। अहिले 10जनालाई गएर तेरो देशको हाम्रो देशको चाहिँ अफिसियल नाम के भन्यो भने 7जनाले भन्नै सक्दैन। यो म चाहिँ ठोक्वा गरेर भन्छु द फर्स्ट थिङ होइन। हाम्रो देशको अफिसियल नाम के भनेर हामीले त प्राप्त गरे हो नि, चेन्ज गरेर आयो नि, यो ठिक छ। सामन्तकृत समाजको अन्त्य भयो भनेर भनेको छ। यो कुरा पनि म मान्न तयार छु। किन म मान्न तयार छु भन्दा आजको समय नै फरक छ। अब यस्तो बातले फरकै पर्दैन। त्यो हिजो राणा ढाली बेला ठिक थियो किनभने विभिन्न सिस्टमहरू थियो, मान्छेहरूको पपुलेसन कम थियो, काठमाडौँ सेन्ट्रल माइग्रेसन थिएन, त्यहाँ एउटा भाइले भाइलाई हान्ने, दाइले दाइलाई हान्ने, त्यो नेपाली कल्चर थियो, त्यहाँ पनि म मान्न तयार छु। तर म के मान्न तयार छैन भनेदेखि बोल्न पाइयो, बोल्न पाएर चाहिँ के भयो त? त्यही बोल्न पाएर बिग्रिया नि त हुन्छ नि, होइन र? बोल्न मात्रै पाएर हुन्छ? बोल्न त पहिला नि पाएको थियो नि, तर सही बोल्नु पऱ्यो नि त। आज भोलिकै कुरा गर्दा कुनै एउटा टप नेताले एउटा मञ्चबाट मैले यो गरेँ भनेर चाहिँ एन्टी सोसियल एक्टिभिटीको कुरा गर्नुहुन्छ, अर्थात् क्रिमिनल टाइपको कुरा गर्नुहुन्छ, उसलाई हेर्नेको छ त देशमा। आज एउटा पार्टीको अर्को नेताले माथि अनाप सनाप बगिदिन्छ, होइन? उसलाई हेर्नेको छ त। कुनै पार्टीको मान्छेले मैले यति गर्दा उति गर्दा भन्दाखेरि ताली चाहिँ बज्ने हुन्छ, तर उहाँले यसो किन बोल्नुभयो, उहाँको पछाडि यस्तो बोल्नु पछाडि के छ, त्यो रिसर्च गर्ने को छ त? अब बोल्नु पाए के, बरु बोल्न नपाएर ल एन्ड अर्डर सही भएर एउटा सिभिलाइज समाज भएको भए चाहिँ हामी सबलाई ठिक हुन्थ्यो। अब यस्ता यो बोल्नु भनेपछि तपाईँलाई 46 सालको परिवर्तन पनि मन परेको छैन, 62-63 को परिवर्तन पनि मन परेको छैन। प्रश्न भन्दा तपाईँ गणतन्त्र मान्ने कि नमान्ने? यसमा म आउँला एकछिन। मान्ने कि नमान्ने? अब यस्तो हो, न्यायिक समस्या समाधान गर्छ, व्यथिति हटाउँछ, भ्रष्टाचारको लागि चाहिँ नि एकदम सरकारी संयन्त्र जवाब नदिनु न, ठ्याक्कै ब्ल्याक एन्ड व्हाइटमा जवाब दिनु। तपाईँ गणतन्त्रवादी हो कि होइन? अब तपाईँले यो क्वेसन चाहिँ मलाई एकदमै राम्रो क्वेसन सोध्नुभयो, होइन? मैले एन्सर त दिइहाल्नु पर्ने। चिया पसलमा बस्या भए त्यस्तै एन्सर सिधै दिन्थेँ म यो देशको नागरिकवादी। अब किनभने के भन्ने, खोइ एउटा भन्यो भने यो राजावादी भएछ अरे, एउटा भन्यो भने यो दलवादी भएछ अरे, यो भनेछ भने एउटा माओवादी भएछ अरे, म के हो? म त हराइन त, म के हो? म नेपालवादी। पाइन्छ कि पाइँदैन भन्नलाई? मैले त्यसरी एन्सर दिएँ। किनभने धर्मनिरपेक्षको पक्षपाती कि हिन्दू धर्मको पक्षपाती? गुड क्वेसन। यो चाहिँ मेरो चाहिँ चुनावी एउटा एजेन्डा पनि छ। धर्मको सवालमा चाहिँ म के भन्छु भने, म यसमा आउँला ठ्याक्कै आउँला, तर एउटा सानो ब्याकग्राउन्ड मलाई बनाउनु दिनुहोस्। धर्मको सवालमा जब एउटा राष्ट्रको धार्मिक आइडेन्टिटी परिवर्तन हुन्छ नि, त्यसपछि के हुन्छ भनेर पहिला रिसर्च गर्नुपर्छ। मैले किताबमा पढेको कुराहरू, होइन? आज संसारमा धेरैवटा देशको धार्मिक आइडेन्टिटी छ, नभएको होइन। हाम्रो देशमा धार्मिक आइडेन्टिटी परिवर्तन गर्नुभन्दा अगाडि के रिसर्च गरियो, होइन? अब यो कुरालाई म कहाँ जोड्न चाहन्छु भने, धर्मनिरपेक्ष भयो भने नम्बर 1 त सबैभन्दा पहिला निरपेक्ष भन्ने शब्दको अर्थ के रहेछ त्यो खोज्न थालेँ म चाहिँ। अब हेर्नुहोस् है, भन्दा दिन यसरी बित्या। अब मैले भन्नु खोजेको कुरा चाहिँ के हो भने, एउटा राष्ट्रको धार्मिक आइडेन्टिटी के राख्ने भन्ने कुरा जति धेरै नागरिकमा लिएर गयो र जति धेरै नागरिकले त्यसलाई अप्रुभ गर्छन् त्यही हुनुपर्छ। तपाईँ चाहिँ के? म त बगैँचा हिन्दूवादी हो। हिन्दूवादी? म त हिन्दूवादी। संहिताको पक्षधर कि विरोधी? म विरोधी हो। भनेपछि तपाईँको चुनावको एजेन्डा चाहिँ के हुनेछ? काठमाडौँ 3 का जनताका लागि जो अहिले गणतन्त्रबाट पनि असन्तुष्ट छन्, एकदम, जो अहिले धर्मनिरपेक्षताबाट पनि असन्तुष्ट छन्, एकदम, जो संघीयताबाट पनि असन्तुष्ट, एकदम एकदम, तपाईँ चाहिँ के लिएर काठमाडौँ क्षेत्र नम्बर 3 का मतदाता सामु जानुहुन्छ? ल भनिदिनुहोस् ठ्याक्क। अब यसमा मेरो पोइन्टहरू त 15-20 वटा छन्, म त्यसमा जान्न। संक्षेपमा 5-7 वटा जसले चाहिँ राष्ट्रिय स्तरमा पनि यसले एउटा सोच्न बाध्य बनाउला जस्तो मलाई लाग्छ। नम्बर 1 चाहिँ हामी व्यथितिको विरुद्ध कडा रूपमा बोल्ने हो। त्यो व्यथिति भने के त? अब होइन, हामीले देखेका छौँ व्यथिति भने के भन्दा, एउटा सानो स्याम्पलिङ गरौँ। एउटा ढल जाम भयो, ढल सभा गर्नलाई निकायले मान्छेहरू पठाउँछ। हामीले हेर्ने चाहिँ के भन्दा, त्यो निकायले त्यो ढल सभा गर्न कतिजना पठाउँछ, त्यो आएको मान्छेले के काम गर्छ, त्यसले त्यो काम गरिसकेपछि त्यसले त्यसको निकायमा गएर के रिपोर्टिङ गर्छ, उसले काम गरेर गइसकेपछि त्यहाँ वरिपरि भएको समाजले त्यो कामलाई कसरी एनालाइसिस गर्छ, या त्यो वर्क डन ठिक छ ठिक छैन, हामी त्यो हेर्छौँ। हामी यो किन हेर्छौँ भन्दाखेरि यहाँ जसले पनि देखाउनलाई मात्रै काम गर्ने भयो। ए आऊ त त्यहाँ ढल जाम भयो, ए आऊ त त्यहाँ पोल भाँच्यो, ए आऊ त गयो टालटुल गऱ्यो, के गर्यो, आजको दिन सक्यो, उसले आफ्नो पेमेन्ट लियो, अब वडा या सरकारी निकाय के हुन्छ उसले दियो, सक्यो। हामी यस्तोको विरुद्ध हेर्छौँ। नम्बर 1 यो पर्छ टपिक अर्थव्यवस्थाभित्र, होइन? यसमा दुईवटा कुराहरू हुन्छ, एउटा केन्द्रीय लेभलको अर्थव्यवस्था, एउटा स्थानीय लेभलको अर्थव्यवस्था। अर्थव्यवस्था परिचालनमाथि हाम्रो एकदम स्पष्ट र डाइरेक्ट एकदम पेनिट्रेटिङ टाइपको चाहिँ हाम्रो वाच हुन्छ। किन भन्दा अर्थव्यवस्था प्रत्येक नागरिकसँग इन्टरकनेक्टेड हुन्छ। यसमा अहिले यति नै जाउँ, यसभन्दा अर्कोमा जाउँला। एउटा कुरा भयो, होइन? हामी व्यथितिभित्र भ्रष्टाचार आइहाल्यो। संहिताको सवालमा हामी स्पष्ट रूपमा के भन्छौँ भने, सङ्घ भने पहिला बुझ्नु पऱ्यो।
हाम्रो धेरै नागरिकले सँगै नबुझे जस्तो लागेको छ। घर घर गाउँ गाउँमा सिंहदरबार पठाइन्छ भनेर कुनै एउटा दलले नारा ल्याउँछ अनि हामी ताली बजाएर पछि लाग्छौँ। के त्यो सिंहदरबारको अधिकारहरू त्यो सबै के त्यहाँ लान चाहिँ सम्भव छ या कि त्यो लान त्यहाँ जरुरी छ? यस्तो कुराहरू चाहिँ रिसर्च गरे हुँदैन। यो नगर्नाले के भयो त भन्दाखेरि अब हाम्रो देशमा त 7वटा सङ्घ बनाइयो। 7वटा सङ्घ बनाइदिएपछि एउटा सङ्घभित्र अब फेरि प्रादेशिक संरचनाहरू बनाइयो भनेपछि त्यहाँभित्र तपाईँ भन्नु संहिता आवश्यक छ कि छैन? छैन। संहिताले आर्थिक भार बढायो, संहिता आवश्यक छैन। गणतन्त्र पनि आवश्यक छैन। गणतन्त्र आवश्यक छ या छैन भन्ने चाहिँ मेरो हैसियत अलि पुग्दैन भन्नलाई। तर के छ तपाईँको विचार के हो? होइन, त्यो आम नागरिकको धारणा जे हुन्छ त्यसमा मेरो त्यही धारणा। यो त अलि ठ्याक्कै आएन क्या उत्तर। होइन, यस्तो तपाईँले जिब्रो चपाउनु भयो? होइन, मैले जिब्रो चपाएर कुरा गरेको होइन। गणतन्त्र तपाईँले रुचाउनुहुन्छ कि रुचाउनुहुन्न? तपाईँ जाँदा गणतन्त्रको पक्षमा म बोल्छु भन्नुहुन्छ कि मतदातालाई? गणतन्त्रको पक्षमा त के, गणतन्त्रको विपक्षमा त के, म त्यसमा केही नि बोल्दिनँ। त्यो नेताहरूले के बोल्छ हेर्ने हो। यो तपाईँको दही चिउरे प्रवृत्ति। यस्तो भयो, तपाईँले ठिक भन्नुभयो। अब यो हामी जुन समाजमा बस्छौँ, तपाईँले त मलाई सोध्नुहुन्छ, तपाईँले त सार्वजनिक गर्नुहुन्छ, सबैले त हेर्छन्। अनि एउटा चिया पसल र बेलुका बस्ने भट्टी पसलमा निरञ्जनको बारेमा के कुरा हुन्छ त्यो सोच्नु भएको छ? भनेपछि भोलि मत पाउँदैन भन्ने डर हो तपाईँ? मतको मलाई मतलबै छैन। किन तपाईँले गणतन्त्र म स्वीकार्छु भन्न अप्ठ्यारो, किन गणतन्त्र अस्वीकार्छु भन्न किन अप्ठ्यारो? जसरी संहितामा तपाईँ प्रश्न हुनुभयो, गणतन्त्रमा तपाईँको जिब्रो लड्यो। यसमा चाहिँ यस्तो कारण के छ भने मलाई मेरो देशको कन्स्टिट्युसनले रोक्यो अहिलेलाई। के अहिलेलाई मेरो देशको कन्स्टिट्युसनले कसरी रोक्यो त यो सबैले बुझ्नु पनि पर्ने कुरा हो। म अहिले हाम्रो देशको संविधान अन्तर्गत रहेर चलेको व्यवस्थाभित्र घोषणा भएको निर्वाचन पद्धति संविधान अन्तर्गत त संहिता पनि छ नि। संहिता त तपाईँले अस्वीकार गरिदिनु भयो नि। होइन, आउँदैछु म त्यहाँ। म संहितालाई जोडेर आउँदैछु। तपाईँले मलाई सही भन्नुभयो, म त्यहाँ आइरहेको छु। होइन, यसमा संहिता भन्ने शब्दसँग यो सामान्य कुरा, हर जनताले बुझिसकेको कुरा छ। रहेको कुरा गणतन्त्रको चाहिँ मैले विरुद्धमा कुरा गर्दाखेरि चाहिँ कस्तो देखिने भयो भने यहाँ त पुरै वेलहरूसँग द्वन्द्व जस्तो के, जस्तै भोलि त चाहिँ नेपाली कङ्ग्रेसको, एमालेको, माओवादीको या अरू XYZ पार्टीको त पुरा एकदम चाहिँ तपाईँको शक्ति केन्द्रहरू छ नि त। होइन, त्यो फलानले यसो भन्यो, उनले यसो भन्यो, तर्स्या होइन, कन्फिडेन्ट लुज गर्नु होइन, एकदमै होइन। यो जनतालाई जस्तो चाहिएको त्यस्तै एन्सर दिए। त्यो हर जनतालाई तपाईँले गएर सोध्नु। तपाईँ भिडको पछि लाग्ने कि तपाईँले भिडले पछि लाउने? गुड क्वेसन। मेरो विचारमा भिडै हुँदैन। मलाई कोही पनि त्यसरी भिड हुनै पर्दैन। सबैले आफ्नो घरमा बस्ने, आफ्नो काम गर्ने, चाहिँ को दल कसरी आइरहेको छ, गणतन्त्रको बारेमा तपाईँलाई गाह्रो भयो, ठिक छ। म तपाईँको अझै वेट एन्ड सीमा बस्छु। हिन्दू राष्ट्र भनेर जानुहुन्छ? त्यो चाहिँ अब जनमत सङ्ग्रहमा आइडेन्टिटीको लागि जानुपर्ने हुन्छ। बहुसङ्ख्यक जनताले जे भन्छन् अब त्यसैमा जानुपर्ने हुन्छ। तपाईँले जित्ने आधार चाहिँ के छ? काठमाडौँ 3मा जित्नुहुन्छ? ठिक भन्नुभयो। यो चाहिँ तपाईँले मलाई एकदमै राम्रो क्वेसन सोध्नुभयो। म एउटा स्वतन्त्र चाहिँ अभियानमा लागेको हुनाले मेरो चाहिँ उसमा जित हार भन्ने शब्द हुँदैन। मेरोमा चाहिँ पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ भन्ने हुन्छ। जित र हार त फगत दलले ल्याएका कुराहरू। तपाईँ के हुनुहुन्छ यहाँ? पहिलो? म पहिलो भन्दा नि एक स्टेप अगाडि हुन्छु जस्तो लाग्छ। के हो त्यो भने? त्यो भने चाहिँ के भन्दा हाम्रो यहाँ पाएको जुन नेताहरू छ, कुनै पनि दलले पठाउने नेताहरू छ, त्यो नेताहरूलाई प्राय हाम्रो यस क्षेत्रको सबले हेरिसकेका छन्। होइन, सबलाई थाहा छ। तर तपाईँ केशव स्थापितको लाइनमा जानुभयो। मेरो मत गन्नै पर्दैन, सुत दिन्छु, बोर लाग्छ सूर्यको मता देखेर भन्नुभएको थियो। तपाईँ त्यही लाइनमा जानुभयो। तपाईँ पनि कतै केशव स्थापित जस्तै मत गन्दा गन्दै भाग्नुपर्ने स्थिति त आउने होइन? आउन सक्छ, केही फरक पर्दैन। आकाश खस्दैन त। अहिले ठुलो कुरा गरिरहेछ नि त। होइन, तपाईँले भनेको कुरो ठिक हो। मैले केशव स्थापित जस्तो होइन कि, मैले भन्न खोजेको चाहिँ कुरा के हो भने पुराना दलका नेताहरूले त्यही क्यान्डिडेटहरू पठाइरहेछ। त्यो दलको नेताहरूलाई जनताहरूले हेरेको वर्ष भयो। अनि समाज त्यही हो, घर बनिरहेछ, बाटो पिच भइरहेछ, ढलजाम भइरहेछ, चाहिँ न्यायिक मुद्दा समाधान भएको छैन, पुलिस प्रशासनले गरेको काम देखिरहेछ, फोहोरको समस्या त्यही नै हो सर, त्यही देखिरहेछ। जनता वाक्क भयो होला नि। होइन, मैले भन्न खोजेँ ती पुराना दलका नेताहरू वाक्क लाग्ने छन् भनेर तपाईँले भनिरहँदा ती पनि सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मुद्दा उठाएर त्यसलाई समर्थन गरेर आउँछन्। तपाईँ पनि ठ्याक्कै गणतन्त्रमा क्लियर हुनु भएन। उनीहरूभन्दा फरक चाहिँ के हुनुभयो? तपाईँले कपाल काटेर नपालेर तपाईँ चिन्ने भएर आए भन्दैमा फरक हुने होइन नि त। विचार के फरक भयो उनीहरूको भन्दा? विचारमा म यो तपाईँको लोकप्रिय मिडिया मार्फत जनताहरूलाई, मेरो दाजुभाइहरू, जनता नि भन्न चाहन्न, म सबै मेरो समाजका दाजुभाइहरू भन्न चाहन्छु। उहाँलाई के भन्न चाहन्छु भने केन्द्रीय स्तरको मुद्दामा यत्रो हामी यत्रो यो देशको सबैले रुचाएको दल त क्लियर छैन भने म एउटा किसानको बच्चा कहाँ क्लियर हो नि? होइन, फर्स्ट थिङ। अनि त्यहाँमाथि शक्ति केन्द्र स्थापित गरेको छ। अब मेरो त शक्तिको स्रोत समाज हो। अब त्यही समाज खण्डित छ कि अहिले। अब उनीहरूको त शक्तिको स्रोत भनेको फादिरी सङ्गठन छ। मलाई कम्प्लिट गर्न दिनुहोस्। त्यही भएर म आदरणीय मेरो दाजुभाइहरूलाई के भन्छु भने यो केन्द्र लेभलको गणतन्त्र ठिक हो भन्ने मेरो हैसियतले अहिले भन्न पुग्दैन। भोट हाल्नेमा म कुन उसमा छु भन्ने कुरो मलाई थाहा चाहिन्छ। बहुसङ्ख्यकले केमा हाल्छ भने मलाई थाहा चाहिन्छ। कसले पहिला बिरालोको कानमा घन्टी जोड्नु नि भन्ने कुरा तपाईँलाई हाल्छ बहुसङ्ख्यकले भोट? मलाई त स्योर हालिहाल्छ नि। मलाई नाली कसलाई हाल्छ त भोट? स्योर छ नि। के छ तपाईँलाई हाल्नु भने? म एउटा कुरा गरौँ। एकदम गर्नुहोस्। तपाईँ आफै बागमती पीडित सङ्घर्ष समितिको अध्यक्ष। एकदम तपाईँ आफै हुनुहुन्छ बागमती के अरे अधिकार सम्पन्न बागमती सभ्यता एकीकृत विकास समितिमा तपाईँ चाहिँ एकदम
सामाजिक विकास अधिकृतको रूपमा काम गरिरहनु भएको छ। एकदम। कस्तो अप्ठ्यारो क्या, अपोजिट पोल दुईटा एकै ठाउँमा तपाईँ सम्हालिरहनु भएको छ। एकातिर अध्यक्षको जिम्मेवारी सम्हालिरहनु भएको छ, एकदम। अर्कोतिर तपाईँ चाहिँ त्यहाँ जागिरे पनि हुनुहुन्छ, एकदम आफै जागरी आफै धामी हुनुभएको छ तपाईँ। एकदम एकदम अनि तपाईँलाई अप्ठ्यारो लाग्दैन? लाग्दैन, मलाई किन अप्ठ्यारो लाग्दैन? यस्तो कसरी सम्भव भयो? कसरी सम्भव? जागिर पनि खाने, विरोध पनि गर्ने, एकातिर जुलुस गर्ने, अर्कोतिर सरकारी कार्ड झुन्डाएर जागिर खाएर कुर्सीमा घुम्ने कुर्सीमा पनि बस्ने, अनि कसरी सम्भव हुन्छ यो? तपाईँले एकदम राम्रो र मेरो चाहिँ भावना पनि जोडिने, मेरो मनको गहिराइमा हिट गर्ने प्रश्न सोध्नुभयो। म तपाईँलाई फेरि धन्यवाद दिन चाहन्छु। यसलाई म यसरी भन्न चाहन्छु, 2053 साल असार 16 गते यहाँ एउटा निर्णय भयो जसले गर्दा यहाँको 300 किसान परिवारको जग्गा समाप्त भयो। त्यो समाप्त हुँदै गर्दा यस्तो गर्न हुँदैन भनेर मेरो हजुरबुवाहरू चाहिँ आन्दोलनमा आउनुहुन्थ्यो। मेरो हजुरबुवाहरू आन्दोलनमा आउनुभयो, 1-8 वर्ष आन्दोलन गर्नुभयो, मेरो हजुरबुवाहरू स्वर्गीय हुनुभयो। मेरो हजुरबाको जेनेरेसन स्वर्गीय हुन सुरु गरिसकेपछि त्यसलाई कन्टिन्यू दिन मेरो बुवा आउनुभयो। बुवाहरूसँग हामी हेर्न आउँथ्यौँ। त्यतिखेर मलाई जग्गा जमिनको विभिन्न कुराहरू मतलब हुँदैन थियो। म जस्तै होहरू सबैजना, अहिले हामी जति पनि 40-45मा छौँ त्यतिखेर सबैको रिजन त्यही हो। अनि दिन बित्दै गयो, बुवा पनि सकिने भयो होइन। यसरी दिन बित्दै गयो, 20औँ वर्ष बिताइयो। 75 साल मङ्सिर 1 गते हाम्रो सम्पूर्ण किसानहरूले चाहिँ मलाई यसको नेतृत्वमा लिएर आयो। त्यहाँभन्दा अगाडि त हामी फुच्चे भाइहरू होइन, हामी त्यसरी अगाडि बढ्थ्यौँ। मलाई नेतृत्वमा लिएर आइसकेपछि चाहिँ मङ्सिर 1 गतेबाट हामीले कठोर आन्दोलनको घोषणा गऱ्यौँ। त्यो कठोर आन्दोलन भने चाहिँ के थियो भने यो बागमतीमा चाहिँ विकासका 2-3 मोडलहरू अर्थात् 2-3वटा सेक्टरहरूले विकास गर्छ। त्योमध्ये एउटा प्राइम बडी भनेको एडिबी हो। एडिबीले चाहिँ यहाँ ब्युटिफिकेसनको काम स्टार्ट गर्न लाग्यो। उसले एडिबीले ब्युटिफिकेसनको काम स्टार्ट गर्दा हामीले के भन्यौँ भने ब्युटिफिकेसनको काम नेपाल सरकारको जग्गा या सार्वजनिक जग्गामा गर, हाम्रो जग्गामा नगर। बाइ द वे जहाँ ब्युटिफिकेसन आइरहेछ त्यो हाम्रो जग्गा हो आजको डेटमा पनि। दिन बित्दै गयो, उसले हाम्रो कुरो सुनेन। हामीले काम कम्प्लिटली बन्द गऱ्यौँ। हामीले धेरै दुःख पीडाहरू पायौँ। हामीले 24 घन्टामा 18 घन्टा धर्ना बस्यौँ बागमतीको किनारमा कन्टिन्यू 1.5 वर्ष। त्यो 1.5 वर्षसम्म हामीले चाहिँ धर्ना बसिरहँदाखेरि चाहिँ हामीले राजनीतिमा देशको हरेक पार्टीको सरकारका हरेक पक्षको उच्चतम बिन्दु अहिलेको जुन सम्माननीय प्रधानमन्त्रीजी हुनुहुन्छ उहाँलाई समेत हामीले भेट्यौँ। भेट्दा हामीले काहीँ नाइनास्ती पाएनौँ, तर हाम्रो काम कहिल्यै भएन। त्यत्तिकैमा संसदीय समितिले सुद्धा हाम्रो कामको डिसिसन गर्थ्यो। संसदीय समितिले प्रधानमन्त्री कार्यालय, शहरी विकास मन्त्रालय, त्यसपछि एडिबी सबैलाई एड्रेस गरेर पीडित किसानहरूको मुआवजा यथाशीघ्र दिनु भनेर भन्यो। त्यसपछि पनि हाम्रो काम भएन। म एउटा किसानको बच्चा, यही जन्मे हुर्के, मेरो पछाडि त्यस्तो राजनीतिक पावर पनि छैन। आन्दोलन गर्ने क्रममा काहीँ पनि गलिएन, एकदम निरन्तर रूपमा लागिरह्यो। तर मसँग जोडिने मेरा दाजुभाइ, मेरा काकाहरू कोही पार्टीमा थिए, कोही पार्टीमा थिए, कोही पार्टीमा थिए। हामी त्यही दाजुभाइकै साथमा लिएर प्रत्येक पार्टीको टप नेताहरू, टप राजनीतिको हरेकको ढोकामा गयौँ, सरकारको ढोकामा गयौँ होइन। तर पनि कसैले नि काम गरेन। तर मेरो त्यो दाजुभाइहरूले जहिले पनि जय मेरो पार्टी, जय मेरो पार्टी, जय मेरो पार्टी भनिरहनु हुन्थ्यो। म टाढा बसेर हेरिरहेको हुन्थेँ कि मलाई अचम्म लाग्थ्यो। कोही मेरो त्यही दाजुभाइको पार्टी सरकारमा हुन्थ्यो, उसले गरेको थिएन, म एउटा किसानको बच्चाले चाहिँ त्यो दुःख पाइरहनु पर्ने। अर्को मान्छेको हुन्थ्यो, विद्रोह गरेर आएको पार्टी थियो होइन, हामी जनताको सबै दिलाउँछौँ भन्थ्यो, उसले केही गरे आउँदैन थियो। म टाढा बसेर हेरिरहेको हुन्थेँ। त्यत्तिकैमा कोभिड आयो। कोभिड आउँदाखेरि भिडहरू कम हुन लाग्यो, शक्तिले प्रयोग गरेर मलाई थ्रेटहरू हुन लाग्यो। त्यत्तिकैमा एक दिन मेरो नेपाल सरकारका उच्चतम मान्छेहरूसँग बसेर कुरा भयो। उहाँहरूले मलाई एउटा कुरा सोध्नुभयो। त्यो कुरा के थियो भने यो 188 रोपनी जग्गाको 100% गुहेश्वरीसम्मको 100% ग्यारेन्टी लिने अवस्था छ त भनेर उहाँले भन्नुभयो। अब हावाहुरी एउटा चाहिँ त्यस्तै खालको हिसाबमा मैले कहाँ नसक्नु सकिहाल्छ भन्ने, तर त्यहाँभित्र डेन्जर कुराहरू रहेछ। त्यो सबै कुरा मैले बुझिसकेपछि मैले यो बारेमा चाहिँ हाम्रो स्थानीय सरकार प्रमुख जुन गोकर्णेश्वर स्थानीय सरकार प्रमुख, कागेश्वरी सरकार प्रमुखहरूसँग अब छलफलमा जाने कि भन्ने हाम्रो कुराहरू भयो। कुराहरू भइसकेपछि हाम्रो सङ्घर्ष समितिको इमर्जेन्सी मिटिङ बस्यो। इमर्जेन्सी मिटिङ बसेपछि हामी अधिकार सम्पन्नमा नेपाल सरकारका उच्चतम बिन्दुका सरहरूसहित, सरकार प्रमुखहरूसहित हामी मिटिङ बस्यौँ। त्यहाँ हाम्रो के तय भयो भने हाम्रो काम नहुनुको मेन कारण भनेको राजनैतिक नेतृत्वको डाहा, जो राजनीतिमा माथि पुगेका छन् ती नेताहरूले माथि गएर ढुलमुले कुरा गर्नु, कर्मचारीहरूले तल बसेर फाइल बनाउँदाखेरि इरोर सहितको फाइलहरू बनाएर माथि पठाउनु, यसका कारणहरू रहेछन्। अब म एउटा कमान्डर हो कि, आई एम द कमान्डर। म यसरी भन्न चाहन्छु, मैले त न्यायिक सवालमा आइसकेपछि केही डिसिसन गर्न सकिनँ भने मेरो कुनै पनि अस्तित्व रहँदैन।
त्यो बेलामा मैले मेरो कोर कमिटीसँग छलफल गरेर के भने अब हरेक मालपोतमा क्याप्चर गर्नुपर्छ। त्यो भने चाहिँ गएर हाम्रो डकुमेन्टको स्टार्टदेखि एन्डसम्म हेर्नुपर्छ, सिंहदरबार छिर्नुपर्छ, जताततै छिर्नुपर्छ। त्यसको लागि हामीसँग लाइसेन्स के त? यदि आजको दिनमा गयो भने वर्ल्ड ब्याङ्कको अगाडि नेपालले भिख मागे जसरी मलाई चाहिँ पर्मिट देऊ न भनेर सिंहदरबारको ढोकामा बस्नुपर्छ। त्यो आइडेन्टिटी भयो भने हामी जान पाउँछौँ। हामी गएर गहिराइमा माइक्रो लेभलमा गएर सब हेर्न पाउँछौँ। जुन दिन हामीले कुनै पनि एरर भेटाउँदैन त्यो दिन अब यो अधिकार सम्पन्न पनि लखटौँ, यहाँबाट भाइ जति नेता पनि लखटौँ, सब लखटौँ, के छ त मेरो दाजुभाइ हो भनेर मैले प्रस्ताव राखेँ। मैले प्रस्ताव राख्दाखेरि सबै दाजुभाइले ठिक, युआर एब्सोल्युटली राइट निरञ्जन पुडासैनी भनेर मलाई भन्नुभयो। त्यो कस्तो पक्षधरले भन्यो भन्दा 1.5 वर्ष बिहानदेखि बेलुकासम्म धर्ना बस्ने हर कोही, कुनै एकजनाले नि नो भनेन। हामी त्यहाँ बस्यौँ। त्यसपछि के भयो त भन्दा त्यसपछि त्यहाँभित्र गइयो, मालपोतमा डेस्क खडा गरियो, सब हेरियो, एनालाइसिस गरियो, माइक्रो लेभलमा गएर हेरियो कहीँ एरर रहेछ। त्यसपछि पनि गएर प्रभु सरकार भएन, अब त मुआवजा दिनु पर्यो, होइन भने खारेज गर्नुहोस् न त, ओके खारेज गर्नुहोस् न त समेत भन्न पुग्यो। जब हरेक दाजुभाइ, हरेक पीडितहरूले आफ्नो पार्टीको गड फादरहरूले आफूलाई हल्लाएको देख्दा पनि जय मेरो पार्टी भन्या त्यो आक्रोश सहन नसकेर अब तपाईँहरू हेर्नुहोस्, मलाई आशीर्वाद दिनुहोस् मेरो दाजुभाइ हो, म यहाँभित्र छिरे तापनि मेरो टिप्पणी यो सबैमा यो चिजहरू क्लियर आइसकेको छ। अब मैले छोडिदिने हो। किन छोड्ने हो भन्दाखेरि तपाईँहरूद्वारा स्थापित दलले सरकार चलाउँछ, त्यो दलले हाम्रो जग्गाहरू लुटेर खायो, त्यो भन्नको लागि हामी त्यहाँभित्र छिर्या। अब अर्को कुरा, अब छिरेर आफै बोक्सी भन्ने कुरा आउँछ। निरञ्जन पुडासैनीले क्षेत्रको दाजुभाइले कसरी हेर्नु पर्यो भने एउटा मुद्दा जुनमा अहोरात्र खटेर लागेर चाहिँ अधिकार सम्पन्नमा भक्त भएर म सरकारको गुलाम हुँ भनेको छ र आवश्यक पर्यो भने यस्ता अधिकार सम्पन्न उडाइदिन्छु पनि भनेको छ। फुटेजमा गएर हेर्दा हुन्छ, जहाँ पनि भनेको छ, द्वन्द्व गरेको छ न्यायको लागि र अहोरात्र पनि गर्ने हो। र अब दाजुभाइले मलाई किन अधिकार सम्बन्धमा जागिर खानु पर्यो? पीडित समितिको अध्यक्ष भएर म त्यसमा आउँछु। जागिरको पनि लोभ छ तपाईलाई, सङ्घर्ष समितिको अध्यक्षको पनि म त्यसमा आउँछु। अब क्षेत्रकोले किन मान्नुपर्छ भन्दा मैले कुनै पनि मुद्दामा यसरी उठाउने हो, मलाई कुनै लोभ लालच छैन, कुनै डर त्रास छैन, होइन। त्यही भएर म एउटा मुद्दामा आइसकेपछि यसले केसम्म गर्छ भन्ने कुरा जनताहरूले दाजुभाइले देखा हुनाले चाहिँ अब मलाई उनीहरूले सपोर्ट गर्छन् भन्ने छ। अब तपाईँले अहिले भर्खर गरेको प्रश्न छोडिदिनुहोस् न भन्नुभएको छ कि निरञ्जन पुडासैनी सरकारको नुनै खाएर त्यहाँ टाँसिएर त्यहाँ लोभी भएर होइन त्यहीँ बसेर चुनाव लड्छ भन्दा नै होइन नि। अधिकार सम्पन्नमा छिर्नुभन्दा अधिकार सम्पन्नमा म रहनुभन्दा अगाडिदेखि निरञ्जनले जागिर खाएको थिएन। अधिकार सम्पन्नमा आउनुभन्दा अगाडि, सङ्घर्षमा आउनुभन्दा अगाडि निरञ्जनले कहाँ जागिर खाएको थियो? नेपाल सरकारले कति तलब दिन्छ मलाई? योभन्दा 3 गुणा तलब बढी थियो मेरो, होइन। नेपाल सरकारमा डाटा छ, मैले तिरेको ट्याक्स छ, त्यहाँ गएर हेर्न सकिन्छ। अर्थात् मैले भन्न खोजेको कुरा के हो भनेदेखि अहिले मैले घोषणा गर्न मिल्दैन भन्ने कुरा तपाईँले गर्नु किन मिल्दैन? यो देशमा मिल्दैन चाहिँ के त? तपाईँ सरकारी जागिरै हो, एकदम घोषणा गर्ने 100% छोडिदिनु न पहिला जागिर। होइन, जागिर छोड्नको लागि मैले रेजिग्नेसन दिइसकेको छु, त्यो अप्रुभलको प्रक्रियामा छ। र यो कुरा पुरै गीत गाए जसरी भनेर टेन्डर पिटेर हिँड्नु पर्दैन, किनभने समाजमा अपनत्व छैन। अपनत्व सहितको समाज भइदिए छुट्यो, आवरणमा समाज हो, अपनत्व छैन। मेरो प्रवेशले गर्दा खण्डित दिमागहरू अब एकै ठाउँमा आउँछ, दाजुभाइले काउन्ट गर्छ, राम्रो संस्कृतिको विकास हुन्छ र यसरी मिल्नुपर्छ भनेर म भन्नेवाला छु कि अब नि जस्तो तपाईँ 23 वर्षदेखि सङ्घर्षमा हुनुहुन्छ, एकदम 23 वर्षदेखि 188 रोपनी जग्गा सरकारले हडपेको छ, मुआवजा जनताले पाएको छैन, तपाईँ त्यसको नेतृत्व गरेर लागिरहनु भएको। एकदम तपाईँले न्याय दिन सक्नु भएको छैन, मुआवजा दिलाउन सक्नु भएको छैन। एक ठाउँमा असफल भएको मान्छे फेरि सांसद बनेर तपाईँ कसरी आउने? किन जनताले तपाईँलाई मत हाल्ने? जहाँ कि तपाईँले जनतालाई मुआवजा दिन सक्नु भएको छैन 23 वर्षदेखि, अब जनताले तपाईँलाई सांसद बनाउने कुनै कारण छ? जसले न्याय दिन सकेका छैन, जसले मुआवजा जनताको लागि दिन सकेका छैन, त्यो ल्याउन सकेका छैन, अब फेरि तपाईँ सांसद बन्नुपर्ने किन? गुड क्वेसन। अब म हिजो आन्दोलन गरिरहँदा मेरो पछाडि त्यही हाम्रै क्षेत्रका दाजुभाइहरू बाहेक कोही पनि थिएन, होइन। मैले हेर्दाखेरि यो देश चाहिँ पावरफुल मान्छेले चलाउँदो रहेछ। मेरो बुझाइ र सोचाइमा त पावरफुल भन्ने कोही हुँदैन, एउटा व्यक्ति आफै पावरफुल हो। तर देशको राज्य संयन्त्र होइन सब चिज हेर्दाखेरि चाहिँ राजनीतिमा जोडिया मान्छे पावरफुल हुँदो रहेछ। अब यसो गए नगरपालिका गए, ढुलमुली कुरा उत्तर दिइदिन्छ मेयरले। सचिवज्यूलाई गर्न गए, उहाँले त्यस्तै ढुलमुले, किनभने उहाँले केही काम गर्नुहुन्न कि म यहाँबाट तपाईँको लोकप्रिय मिडिया मार्फत भन्छु, कहीँकै देखिएन। अनि मैले यसो सोचेँ अब एउटा तपस्या गर्नु पऱ्यो, त्योबाट एउटा शक्ति लिनु पऱ्यो कि जस्तै ब्रुसली बन्ने भन्छ नि। म यो सामान्य भयो भने भिडमा गएर केही गर्न सक्दिनँ, जस्ट इमेजिन कि अब म ब्रुसली भयो भने के गर्छु होला त। अब म त्यही भएर राजनीतिमा आउने हो। मैले जितेँ भने सदनमा गएर हर न्यायिक समस्या समाधान गर्ने हो। म अहिलेको सांसद जसरी चुप्लाएर बस्दिनँ नि, म त भन्छु यहाँको सांसद को जनताले थाहै पाएन। होइन सुन्नु न, त्यो जनतालाई थाहा नै छैन यहाँको सांसदको, जनतालाई थाहा नै छैन यहाँको सांसदको।
एकछिनमा होला मलाई इन्ड गरिदिनुहोस्। अब म यदि केही मलाई जिताएर सदनमा पुऱ्यायो भनेदेखि म माथि बसेर ल एक्टिभ गर्ने हो कि म यो भिडमा आएर यहाँ यो गरेँ त्यो गरेँ म यस्तो केही गर्दिनँ। ऊ त्यो जोरपाटीको चोकमा फोहोर थुप्रियो भने म त्यहाँबाट चाहिँ त्यहाँ मेयरलाई फोन गरेर सोधिदियो मेयर साहब त्यहाँ के भएर चाहिँ यस्तो भएको है, या कुनै ठाउँमा गलत बजेट गयो र त्यहाँको जनताहरूले यहाँ गलत बजेट भयो भने म त्यसको रिसर्च गर्छु र गएर भन्छु कि यो गलत बजेट आयो अरे किन तपाईँले यो हेर्नु भएन। अर्थात् मैले भन्नु खोजेको के हो भने मसँग पावर भयो भने म यसरी आउँछु। यसरी आउँदा के हुन्छ त अब भन्दा केही मान्छेहरूलाई अर्थपिपासु सोच भएको मान्छेहरूलाई अप्ठ्यारो पर्न सक्ला होइन। जो मान्छेले अर्काको हुन्डी खा हुँदैन बालै भएन व्यथिति चाहिँ अन्त्य हुनु पऱ्यो समाज राम्रो बन्नुपर्छ भन्ने हरेक मान्छेको लागि त मभन्दा छोड्ने मान्छे कोही भयो त अब। तर त्यहाँ कागै कागको बथानमा तपाईँ एउटा बकुल्ला गएर त मूर्ख भन्नुहुन्छ क्या तपाईँ त्यहाँ। तिनीहरूले तपाईँलाई बिगार्छन् किनभने तपाईँ ल स्वतन्त्रबाट जितेर जानु होला अरे। एक्लो बृहस्पति झुट्टा हुन्छ नि, एक्लै के गर्न सक्नुहुन्छ त्यहाँ गएर? तपाईँलाई त केही कामै छैन, अर्थै छैन। तपाईँले सम्भव छ त्यो? एकदम फिस्टाले बाँसको टुप्पोलाई नुगाएर मैले नुगाऊ भने जस्तो हुन्छ क्या तपाईँ त्यहाँ जाँदाखेरि। बकुल्लाको हुलमा चाहिँ तिनीहरू काग जसरी आइपुग्यो भने चाहिँ के गर्ने नि बुझ्नुभयो? छ त्यो स्वतन्त्र 100%। अब जनताले आधार किन भोट हाल्ने भने सङ्गठन दललाई किन भोट हाल्ने? सङ्गठनै चाहिँदैन नि। सङ्गठन कसको छ ल एउटा सङ्गठन तपाईँसँग विद्यार्थीको भातृ संस्था छ, तपाईँसँग महिलाको भातृ संस्था छ, तपाईँसँग किसानको भातृ संस्था छ। यिनीहरू त सबै माकुराको जालो जस्तो फिच्चेर बसेका छन्। तपाईँ मूर्खता गर्दै हुनुहुन्छ भनेर मैले भनिरहेको छु त। होइन तपाईँले सही कुरो गर्नुभयो। मसँग यस्तो केही दस्तावेज छैन तर जुन दस्ता तिनीहरूले बनाएको छ नि त्यो दस्ताको हरेक मान्छेलाई हाम्रो दलको शीर्ष नेताले पाएसँग देश बेच्दो रहेछ भन्ने फिल भइसक्यो। छोरा क्रियाशील भए बाउ छैन, आमा सङ्गठित भए छोरी छैन। तिनै दलका कार्यकर्ताले भोट हालेर तपाईँ जित्ने हो? दलको कार्यकर्तै होइन नि, पहिला त सार्वभौम नेपाली हो, त्यो त दलमा पछि हुन आएको होइन भने। उनीहरूले भोट हालेर निरञ्जन पुडासैनीले चुनाव जित्ने आधार छ। उनीहरूले भोट हालेर होइन, सार्वभौम नेपाली नागरिकले भोट हालेर जित्ने हो। मैले सार्वभौम नेपाली नागरिक त किता काट्छन्, कुनै न कुनै दलमा लागेका छन्। त्यही त खण्डित समाज छ। अब एक हुन्छ नि त मेरो कारणले छोडिहाल्छन् नि। अहिले नेकपा एमालेका नेता कुनै बेलाको यो जिल्ला अध्यक्ष भएको कृष्ण कुमार राईको क्षेत्र उहाँ सांसद हुनुहुन्छ। नेपाली काङ्ग्रेसका पनि त्यस्तै नेताहरू यहाँ हुनुहुन्छ, माओवादीका पनि हुनुहुन्छ। एकदम उहाँहरूलाई जित्न तपाईँलाई सजिलो छ? सिम्पल। उनीहरू सबैको विचार राख्यो भने भोट आउने नि मलाई हो जस्तो लाग्छ मलाई। किनभने यसको आधार भन्छु म भन्दा अगाडि अब भनौँ भइसकेपछि त त्यो त अब के हुन्छ के हुन्छ होइन। अब अहिले यहाँ बसेर भन्दाखेरि जस्तै अब उहाँहरूलाई भोट किन हाल्ला त जनताले? म नि घरमा बसेर टोलाएर यसरी सोध्छु कि होइन। जस्तै अब मैले वैशाख 9 गते मेयरको बालेन्द्र शाहको क्याम्पेनिङ स्टार्ट गर्दाखेरि मैले यही सोचेको थिएँ कि मैले किन बालेन्द्रको क्याम्पेनिङ गर्ने त भन्दा यो कारणले गर्नैपर्छ। मैले डाइरेक्ट गरेँ होइन, यो प्रसङ्गमा नजाउँ। किन हाल्लान् भने जस्तै हेरिसक्यो त सांसदलाई के को लागि हाल्ने त? जस्तै माथि नागरिकताको इस्यु आयो, राष्ट्रिय सभालाई आयो होइन, हाम्रो कुन चाहिँ भातृ सङ्गठनले टायर बाल्यो त? अब जनताले हेर्दैन। एउटा नागरिकता जस्तो संवेदनशील इस्युमा दल एक ठाउँमा छैन होइन। आज हाम्रो चाहिँ पूर्व प्रधानमन्त्री चाहिँ ओलीज्यू आज झापा पुग्नुभयो, त्यहाँ त्यत्रो ठुलो चाहिँ इस्यु छ होइन। उहाँ त्यहाँ रहन सक्नु भएन, उहाँ त्यहाँ जानुभयो नम्बर 1 होइन। अनि डेमोक्रेट्स पार्टीको एकदम सर्वमान्य नेता हामी सबैले मान्नुपर्छ। म कुनै पनि दललाई गाली गर्दिनँ, प्रधानमन्त्री हुनुहुन्छ होइन। उहाँको बुद्धिमा भरिया छ के? अनि त्यहाँ जुन संसद भवनभित्र छन् नि, हामीले चाहिँ तपाईँको फोटोहरू हेर्दा भिडियोहरू हेर्दाखेरि त्यहाँ कति सांसदहरू नै छैनन्। नम्बर 1 स्कुलमा त गयो भने कुखुरा बन्नुपर्छ, त्यहाँ खाली छ देशको भण्डारी त्योनीहरू, उहाँहरू हुनुहुन्न। अनि यस्तो बिचमा सबै दल मिलेर नागरिकतालाई फेरि ल राष्ट्रपति जस्तो एउटा सम्माननीय चाहिँ एउटा व्यक्तित्वले यो देशको एउटा राष्ट्रको छोरी हुनुभएको छ उहाँले पठाएकोलाई फेरि हामी यस्ताको त्यसै गर्छु भन्ने उहाँले चाहिँ पास गर्छु भन्नुभयो होइन। अब यस्तो बेलामा भातृ सङ्गठन बोल्दैन होइन, टोलमा बसेको चाहिँ एउटा चाहिँ म एउटा सार्वभौम नेपाली हुँ भन्ने मान्छेहरू बोल्दैन। अनि यस्तोमा बोल्दैन भने कोही निरञ्जन जन्मिनु पऱ्यो नि त, निरञ्जन पुडासैनी एकदम। अनि यसमा मलाई इन्ड गर्न दिनुहोस् तपाईँले मलाई यसमा इन्ड गर्नै दिनुपर्छ, नभए महापाप हुन्छ फेरि होइन। किनभने अब सुन्नुहोस्, यहाँ तपाईँले मलाई सोधिहाल्नुभयो एमसिसी हाम्रो देशमा विकास गर्न ल्याएको होइन त? ठिक छ, विकास गर्नुपर्छ कि गर्नु हुँदैन म भन्दिनँ। तर एउटा सानो समाज, जुन समाज बिग्रिएको छ, जुन समाजमा गरिबी छ, त्यहाँ एउटा शक्तिशाली डनलाई ल्याएको जस्तै हो कि एमसिसी सामान्य एउटा प्रोजेक्टको रूपमा पास गरे भइहाल्थ्यो नि। सदनमा लगाएर यत्रो नाटक गरेर यो ऊ पुरा गरेर दलको विमति रे फलानुको यो रे त्यो भनेर किन जनतालाई कन्फ्युज बनाएको? पोइन्ट नम्बर 1 के 55 अरबको चाहिँ कुरा छ होइन। एनसेलका त कति 70 80 कति थिए होइन, यो कुरा आएको होइन, त्यही उठा भए त्यहाँ आइहाल्थ्यो नि, एउटा नम्बर होइन। अर्को कुरा एसपिपी स्टेट पार्टनरसिप प्रोग्रामको बारेमा आर्मी किन छोको? आर्मी त छुन मिल्छ। अब आर्मीले भनिरहेछ, हामीले भनेको छैन होइन। परराष्ट्र मन्त्रालयको माननीय मन्त्रीज्यूले प्रेस कन्फरेन्सबाट के भन्नुभयो भने हामीले यसरी पठाएको भन्नुभयो, ठिक छ। अनि अर्को आदरणीय नेता चाहिँ कुन चाहिँ पार्टीको हुनुहुन्थ्यो, उहाँले त्यो हामीलाई देखा भन्नुभयो, त्यो देखाएन नि त। सार्वजनिक जनताले कहाँ पाउनु त भन्दा यस्तो विषयहरूमा विमतिको कारण के हो? यो एमसिसी पास होस्, एसपी पास होस्, इट डजन्ट म्याटर टु मी के, यो मेरो आवश्यक छैन। मेरो के आवश्यक छ भन्दा हामी सबैले एप्रुभ गरेर पठाएको दल माथि विमति हुनुको कारण चाहिँ के हो के? वाट इज द रिजन बिहाइन्ड द्याट? कसको इन्ट्रेस्टमा भइरहेछ? अब नागरिकताको कुरा गरौँ होइन। नागरिकता सभामा नागरिकता भने के हो?
2072 साललाई आधार वर्ष भन्नुको कारण के हो? फर्स्ट 2009 सालमा के कन्सेप्टले आएको थियो, 20 मा के भएर खारेज भयो, 46 मा के भएर एक्टिभ हो, 56 मा के भएर रोक्यो, 63 मा के हो, होइन? अनि त्यसपछि 72 लाई आधार वर्ष भनेको छ, यो के हो? 2% नि बुझाएको छैन। तपाईँ कुरा गर्नुहुन्छ शक्ति केन्द्र, भातृ सङ्गठन छ, यो छ त्यो छ, त्यस्तो सङ्गठन भयो नि मलाई चाहिँदैन। दुनियाँ छोरा बिगार्ने, एउटा घरमा चाहिँ नि खण्डीकरण गर्ने, दाजुभाइले सिद्ध्याइदिने, यस्तो फिलोसफिकल चाहिँ नम्स बिन पनि कुनै पार्टी हुन्छ? आजको डेटमा कुन दलको आफ्नो सिद्धान्त छ त? एउटा दलको मात्रै आजको डेटमा सिद्धान्त छ। कुन चाहिँ दलको छ? नेपाली कङ्ग्रेसको सिद्धान्त के हो? वाट इज द चाहिँ थ्योरी अर डक्ट्रिन अफ नेपाली कङ्ग्रेस? एमालेको त अहिले कुरा नगरौँ, किनभने जनवादी चाहिँ विचार छ, मदन भण्डारीबाट डेराइभ थ्योरीहरू छ, त्यहाँ उनीहरूको चेन्ज भएको छैन। नेकपा माओवादीले देशमा क्रान्ति ल्याएको होइन, 220 सिट लिएर आएर कहाँ गयो दिनको सोचहरू भने? मैले के जोड्न खोजेको अन्तिममा भने यो देशमा बचाउनको लागि सच्चा योद्धाहरूको आवश्यकता छ, होइन? त्यही मध्येको एउटा योद्धा हो निरञ्जन पुरासैनी। र एउटा कुरो तपाईँको लोकप्रिय यो उसबाट म के भन्न चाहन्छु भने, म 44 भाइ केही पनि चाहिँदैन मलाई। निरञ्जन पुरासैनीले आजसम्म के गर्यो के गरेन भन्ने कुरा खुल्ला किताब जसले हेरे पनि हुन्छ। तपाईँ ब्याक हुने सम्भावना छ कि छैन? कसैले तपाईँलाई ठुलै डिल गर्यो, बार्गेनिङ गर्यो, छोड्देल बन्यो, तपाईँलाई ठुलै अपर्च्युनिटी आयो, तपाईँ ब्याक हुने हो काठमाडौँ क्षेत्र नम्बर 3 बाट? तपाईँले एकदमै राम्रो कुरा सोध्नुभयो। संस्कार एउटा यस्तो चिज हो जसले मान्छेलाई बनाएको हुन्छ, जसको वजुद त्यहाँबाट देखिन्छ। निरञ्जन पुरासैनीको हिस्ट्री फरक छ। माइक्रो लेभलमा गएर नेपाल सरकारले चेक गरेछ, आज होइन 1.5 वर्ष, होइन? अब रहेको कुरा डिलको कुरा आयो। मलाई डिल गर्न आउनेले म चाहिँ डिल गरिदिन्छु, चाहिन्छ के कमान, त्यो हैसियत राख्ने मान्छे हो निरञ्जन पुरासैनी। त्यही भएर मलाई यस्ता डिलले अनि त्यो डनगिरीले यस्ता चिजले मलाई असर पर्दैन। तर एउटा बालेन्द्र हर्कहरूको हुइम हावा, धरानबाट चलेको धनगढीसम्म पुगेको काठमाडौँमा लागेको हावाले निरञ्जन पुरासैनीले छोको हो कि साँच्चीकै देशको व्यथितिले छोको हो र स्वतन्त्रमा उमिएको हो? गुड क्वेसन। आजको डेटमा मेरो चिया पसलमा डिबेट चाहिँ जनप्रतिनिधि भन्ने शब्दमा पर्छ। धेरै साथीहरूले निर्वाचित मान्छेहरूलाई जनप्रतिनिधि भन्छन्, म तिनीहरूलाई जनप्रतिनिधि भन्दिनँ, पार्टी प्रतिनिधि भन्छु। जनप्रतिनिधि चाहिँ यिनीहरू हुन्, सरी उहाँहरू हुन्, हर्कजी र बालेनजी जनप्रतिनिधि होइन। अब उहाँहरूलाई देखेर भन्ने कुरा गर्नु, यो हर मान्छेले सोच्नु स्वाभाविक हो, किनभने लहर यस्तै आइरहेछ। मेरो पार्ट त्यो होइन। म त्यो बागमतीको किनारमा त्यो बिहानदेखि बेलुकासम्म धर्ना बसिरहँदा, त्यो धुवा धुलो खाइरहँदा 1.5 वर्ष समय कसरी बित्यो होला त? त्यहाँ चाहिँ त्यो 20औँ जना 30औँ जना 40औँ जना किसानहरू, होइन, कोही बुढा कोही भर्खरका, होइन, हामी सृजनशील दिमाग केही काम गर्नुपर्ने मान्छे अल्झेर त्यहाँ बसिरहँदा कस्ता विचारहरू आयो होला। त्यतिखेर मलाई मेरो दाजुभाइहरूले भन्थे कि निरञ्जन यो अब हामीलाई देला जस्तो छैन, लुटेर खाइहाल्यो हाम्रै पार्टीहरूले, अब भोलि अब तँलाई नै सांसद बनाएपछि चाहिँ यो ल्याउँछस् कि क्या हो भनेर उनीहरूले भन्थे, होइन? अनि म पनि हल्ला नगर्नु काका भन्थे, कोहीलाई ठुलो भन्थे, कोहीलाई ब्रोहरू भन्थे, होइन? यसरी चल्दै गइन्थ्यो। ठ्याक्कै समय कस्तो आयो भने यसरी चलिरहेको थियो। हाम्रो सोच ल मेकिङ जोन भएर है, यो तलको यो यताउति डिल गर्ने बाटो बनाउने मलाई मतलब छैन, ल निकायलाई एक्टिभ गर्ने हो। त्यहाँ ठ्याक्कै हर्क र बालन आइसकेपछि एउटा एक्जाम्पल पनि सेटअप भयो कि यस्तोमा हामीले उनीहरूलाई प्रेरणा र एक किसिमको आदर्शको स्रोत लिएर अगाडि बढ्छु भन्दा के निरञ्जन तल हुन्छ? दे आर द ग्रेट पर्सनालिटी। तर उनीहरू त लौराको लडाइँ गर्दैछन्, आज एकले अर्कोले सामाजिक सञ्जालमा सत्तो सराप गरिरहेको छ। त्यो अब त्यो यस्तो हो, त्यो उहाँहरूको पार्टको कुरा भयो, होइन? त्यो उहाँहरूकै पार्टमा छोडिदिउँ। अहिले उहाँहरूको बारेमा हामी गएर हुँदैन। ठिक छ। अन्तिममा यस, काठमाडौँ क्षेत्र नम्बर 3 का मतदातालाई के भन्न चाहनुहुन्छ जो चुनावका लागि निरञ्जन पुरासैनी छान्न खोजेका छन् अथवा दलका प्रतिनिधि छान्न खोजेका छन्? ती भोट तपाईँलाई चाहिएला, म चाहिएला, हाम्रो कार्यक्रम चुरो कुरो मार्फत उहाँहरूलाई के भन्न चाहनुहुन्छ? सर्वप्रथम त म हाम्रो क्षेत्रको सम्पूर्ण दाजुभाइ दिदीबहिनी, मेरो आदरणीय, मेरो अग्रज, मेरो मित्रहरू, मेरो आफन्तजनहरू, मेरो भाइ बहिनीहरूलाई नमस्कार, हार्दिकतासहित नमस्कार भन्न चाहन्छु। म यो राजनीतिमा किन आउन लाग्यो भने व्यथिति भयो, अर्थव्यवस्था परिचालन ठिक भएन, विभिन्न मुद्दाहरू बोकेर म आउँदैछु। म कस्तो छु, के छु, मलाई चिन्नेले चिनिहाल्नुहुन्छ, मलाई नचिन्नेले एकअर्कालाई सोध्नु होला। तर एउटा कुरो चाहिँ 100% हो, सुसंस्कार, कानुन राम्रोसँग लगाउनको लागि, विधिको लागि, हर चिजको लागि म अहोरात्र उभिन्छु। यसको उदाहरण मैले साबित गरिसकेको छु। तपाईँहरू जुनसुकै 3-4वटा राजनीतिक दल अहिले म नाम लिन, त्यो राजनीतिक दलमा जोडिएको हर कोही मान्छेसँग गएर निरञ्जन पुरासैनीको बारेमा कुरा गर्नुहोस्। एउटा मान्छेले मात्रै मलाई लिचड या यो मान्छे यस्तो भन्यो भने मलाई तपाईँहरूले गाली गर्नु होला। अब लास्ट कुरा म तपाईँहरूलाई के भन्छु भने म यही गाउँघर, यही भिरपाखा, होइन, तपाईँहरूको खेत आँगनमा, तपाईँहरूको भूगोल चिनेको, होइन, 20औँ वर्षदेखि तपाईँहरूको अगाडि म हिँडेको, तपाईँहरूको अगाडि हुर्केको, म तपाईँहरूकै बच्चा हो। यहाँको समस्या के छ? उहाँ के चाहनुहुन्छ? यहाँको समस्या धेरै छ। यहाँको समस्या कस्तो छ भने अरू क्षेत्र हेरिकन हाम्रो क्षेत्र गाउँ सहर टाइपको छ।
धौसा टाइपको कुन अर्थमा छ भन्दाखेरि पहिला यहाँ माइग्रेसन थिएन, अहिले माइग्रेसनले सबै बस्ती बसिसकेको छ, यहाँ शिक्षाको स्तर बढिसकेको छ। हाम्रो गाउँ हाम्रो यो सेन्टरबाट अलिकति पर गएपछि सुन्दरी जेल्स हुन्छ, त्यहाँ भिरपाखाहरू हुन्छ होइन। यो दुईटाको सोसियो इकोनोमिकल कल्चरहरू फरक छ होइन, विभिन्न पार्टिसिपेसनका कुराहरू फरक छन्। उनीहरूले चाहिँ के चाहिरहेछ भने स्थानीय उत्पादन लिगलाइज होस्। त्यो भनेको चाहिँ कतिपय चिजहरूमा मदिराका उत्पादनहरू हुन्छ जुन हाम्रो देशको चाहिँ पुलिसहरूले गएर खनाइदिन्छ हिँड्छ, अनि लोकल रक्सीहरू, अनि अलिकति बाँकी छ भने भोलिपल्ट फेरि मानवमा बेचिरहेको हुन्छ। यो आँखाले देखाएको छु, मैले पुलिसलाई आरोप लगाएको होइन, त्यसो देखाएको छु कि मैले। त्यो समस्या छ, त्यो छ। त्यो किसानले आफ्नो चाहिँ पसिना बगाएर चाहिँ होइन चाहिँ उत्पादन गरेको चाहिँ फ्याँकिन्छ कि यहाँ। त्यस्ता चिजहरूको बजारीकरण, लिगल बजारीकरण हुनुपर्छ नम्बर 1। अनि अर्को कुरा, यहाँ मान्छेहरूलाई के छ भन्दा जस्तै ढलका कुराहरू छन् होइन। मैले समस्या समाधान गर्ने होइन, म स्वर्गबाट टप्केर आएको र, तर मैले ढलमा अनुसन्धान गरे हुनाले यो ढलको इरर पोइन्टहरू मलाई थाहा छ। अल टु अल इन्जिनियरिङ फेल छ होइन। एउटा पोइन्टलाई लिएर त्यो समाधान गर्न सकिन्छ, त्यो मलाई राम्रोसँग थाहा छ। मैले सुझाव दिएको छु, यद्यपि कार्यान्वयनमा आएको छैन। न्यायिक मुद्दा समाधानका कुराहरू होइन। न्यायिक सवालमा चाहिँ निरञ्जन पुडासैनी धरतीबाट अफ भएको दिन सक्यो, नभए न्यायिक समस्या समाधान लिनको लागि द्वन्द्व गर्नु परेछ भने नि आइएम रेडी। एक मुठी सास हुँदासम्म आइएम रेडी र मैले साबित गरेर आएको छु। यो भोइसहरूको होइन, निरञ्जन पुडासैनीको भोइस हो। त्यही भएर सम्पूर्ण मेरो आदरणीय हाम्रो क्षेत्रका दाजुभाइ तथा दिदीबहिनीहरूमा के भन्न चाहन्छु भने धेरैचोटि दललाई हेरियो, ठिक छ, उहाँहरू आदरणीय, उहाँहरूलाई छोडिदिउँ। अब म आएको छु, मेरो कुनै दल छैन, मेरो शक्तिको स्रोत तपाईँहरू हो। मैले गल्ती गरी भने ठोक्ने तपाईँहरूले हो, मलाई अरूले होइन होइन। मैले राम्रो गरी भने तपाईँले मलाई प्रशंसा गर्ने हो। अब दलको साथीहरूलाई के भन्छु भने तपाईँहरू मेरो आदरणीय हो, तपाईँहरू इमान्दार भएर आफ्नो दलसँग लाग्नुहोस्। कम्तीमा नि तपाईँहरू आफ्नो इमान्दारिता साबित गर्नुभयो भने एउटा सभ्य समाज बन्छ। हामीलाई थाहा हुन्छ कुन दलसँग कति छ, कुन दलसँग कति छ। यहाँ त कुन दलसँग कति छ नै थाहा भएन। यहाँ 5वटा एउटा छ, एउटा छ, एउटा छ। त्यही बेला यो सबै हेरेर अरू ह्यारास भएको हुन्छ, अनि मलाई जनताले पत्याउँछन् भन्ने मलाई पूर्ण कन्फिडेन्स छ। हस्, थ्याङ्क यू। समय र संवादका लागि यहाँलाई हार्दिक धन्यवाद। एकदम धेरै तपाईँ राजनीतिक मैदानमा होमिनु भएको छ। तपाईँ जे चाहनुभएको छ तपाईँको सफलताको म व्यक्तिगत तर्फबाट र चुरो कुरो परिवारको तर्फबाट कामना गर्छौँ। यसका लागि तपाईँलाई हार्दिक धन्यवाद। धेरै धेरै धन्यवाद। थ्याङ्क यू।